हाम्रो आमा असाध्यै अलि एसेप्टिभ खालको पनि हुन्थ्यो, एक्लै छोरी भएको नाताले, र उहाँको हाम्रो परिवार चाहिँ बढी आमा केन्द्रित नै थियो। त्यही कारण आमा आफैले त त्यस्तो भोग्नु परेन, बरु उहाँले प्रतिवाद गर्नुहुन्थ्यो, अरू अरूको निम्ति पनि उहाँले नेतृत्व लिनुहुन्थ्यो। आफ्नै परिवारमा भन्दा पनि एउटा बुझाइ चाहिँ त्यो सबभन्दा अन्त्यमा चाहिँ त्यो महिलाहरूले खानुपर्ने होइन, उनीहरूले सुरुमा पनि खान नपाउने र बेलादेखि बेलुकासम्म काम गर्नुपर्ने, यो चाहिँ त हाम्रो सबै हाम्रो परिवारमा देखेको। तर आफ्नै परिवारमा भन्दा नि गाउँघर छिमेकमा त्यो छोरी बुहारीहरू सानै बच्चामै बिहा गरेर घरमा आउने, त्यो सानो नानीहरू बिचरा 9-10 वर्षका तिनीहरूले बिहा गरेर अर्को घरमा आउने र तिनीहरूले त्यही खालको चाहिँ दोस्रो श्रेणीको चाहिँ व्यवहार बेहोर्नु पर्ने। र हाम्रो गाउँघरमा त्यति बेला त के हुन्थ्यो भने पानीको धारा एउटा सादा धारा हुन्थ्यो, अहिले त घर घरमा पानीको धारा हुँदैन थियो, हामी पन्ध्रमा हामी जान्थ्यौँ र त्यति बेलामा बिहान सबभन्दा पहिले त्यो पानी लिन आउने चाहिँ गाउँका महिलाहरू हुन्छन्, त्यसमा बढी पनि ती बुहारीहरू हुन्छन्, र अनि ती बुहारीहरूको चाहिँ दुःख सुख पोख्ने ठाउँ नै त्यो पन्ध्रहरू हुन्छ, र त्यहाँ तिनीहरू रोएका तिनीहरूको आँसु झरेको त्यो दृश्य चाहिँ मलाई चाहिँ बडो दैवीय चाहिँ बनाउँथ्यो। मेरो आमाको उहाँले भन्नुअनुसार उहाँको 13 वर्षमा भएको अरे, तर बुवा चाहिँ फेरि 9 वर्ष मात्र, उहाँको त्यस्तो उल्टो भएको फेरि झन् बुवा 9 वर्ष आमा 13 वर्ष थियो। त्यो त्यस्तो पनि के उहाँ त एउटा ज्योतिषी यस्तो प्रणाली पनि त्यहाँ हुने, र आमाको चाहिँ उहाँ के भन्नुहुन्थ्यो भने एउटी मात्रै छोरी त उहाँ चाहिँ अलिकति अलि हकी जवाब कि त्यसो भएको हुनाले चाहिँ उहाँ ज्योतिषीले चाहिँ आफूभन्दा सानो उमेरको लग्ने भयो भनेदेखि चाहिँ राम्रो हुन्छ भन्यो भनेर चाहिँ मेरो बुवा चाहिँ 9 वर्ष उहाँ 13 वर्ष फेरि बिहा गरे भन्नुहुन्थ्यो उहाँले। तर त्यस्तो ढङ्गको भन्ने त हो, तर हिंसै त त्यसरी भएको त मैले त्यसरी बुझिनँ, तर समानता हो किन पुरुषलाई त स्वतः नै सामान्य समाजले माथि श्रेणीमा राखि नै हाल्थ्यो, र फेरि मैले आफ्नो परिवारमा त्यसरी कुटाकुटी पिटापिटी जुन हुन्छ त्यस्तो मैले कहिले पनि देखिनँ, बुवा आमाको पनि त्यस्तो मैले कहिले पनि त्यस्तो देखिनँ। मेरो दिदी हुनुहुन्छ मभन्दा दिदी चाहिँ 20 महिना करिब 2 वर्ष मभन्दा जेठो हुनुहुन्थ्यो, तर उहाँको चाहिँ 12 वर्षमा नै बिहा भयो, र म 10 वर्षको थिएँ, 5 क्लासमा पढ्थेँ, त्यति बेला दिदीको बिहा भयो र उहाँले चाहिँ स्कुल गएर पढ्न पाउनु भएन, र उहाँ करिब निरक्षर सामान्य कख मात्रै चिन्नुभयो, उहाँले स्कुलै जानु भएन उहाँ, त्यस हिसाबले 12 वर्षमा बिहा भएको मान्छे एउटा किसानकै रूपमा नै उहाँ हुनुहुन्छ, लम्जुङ हामी घर घर गोर्खा हो, उहाँ चाहिँ बिहा भएको लम्जुङ भएको, र सामान्य गृहस्थी किसान महिलाकै रूपमा हुनुहुन्छ दिदी। हाम्रो पालामा स्कुल यस्तो फर्मल एजुकेसन नै थिएन, त्यति बेला छोरालाई मात्रै गुरुकुलमा भने त्यो संस्कृत पढ्ने पण्डितहरू हुन्छन् त्यहाँलाई राखेर पढाउनु चलन थियो, छोरीहरूलाई पढाउनु चलन थिएन। यो त तपाईँले सम्झाउनु पऱ्यो 1960सको कुरा चाहिँ सम्झाउनु पऱ्यो तपाईँले, भने त्यस हिसाबले स्कुल नै नभएको हुनाले उहाँ जाने अवसरै उहाँले पाउनु भएन, उहाँ छोरो बिहा भइगयो अनि भर्खर मात्रै स्कुलहरू खुलेको हुनाले 2 घन्टा पर टाढा डेरा गएर बस्ने ठाउँमा मात्रै मैले गएर पढ्न थालेँ, दिदीको त्यसरी बिहा भयो। तैपनि त्यो चाहिँ उहाँमाथिको त्यो हिंसा नै हो, मेरो आमाले त अक्षरै चिन्नु भएन, को पनि चिन्नु भएन उहाँले अन्तिम मार्ने बेलासम्म पनि, अनि महिलाहरूले त पढाउनु चल्नै थिएन। तर पछि फेरि मेरो बहिनी पछि चाहिँ पार्वती भट्टराई मेरो बहिनी हुन्, उनले चाहिँ फेरि पढ्ने अवसर हामीले दियौँ, त्यही म पछि मेरो भाइ भाइपछि बहिनी कान्छी चाहिँ बहिनी हुन् र त्यसपछि पढ्नुपर्छ भन्ने नै हो, र मैले नै उसमा स्कुलमा लगाएर नै भर्ना उनलाई गराएँ। तपाईँले के बुझ्नुहोस् भने हाम्रो छोरी त हामीले छोरी नै होस् भन्ने हो नि त, प्रकृतिको कुरामा आफ्नो उसमा त हुँदैन, तर हामीले विवाह गर्ने बित्तिकै हामीले पहिले नै के नगर्थ्यौँ, हामीले एउटा मात्रै सन्तान जन्माउने र सम्भव भएसम्म त्यो छोरी नै होस् भन्ने हाम्रो थियो, र उनको नाउँ पनि हामीले पहिले नै नजर हुँदै मानुषी भन्ने नाम चाहिँ नहुने राखेको थियो। र प्रमाणको रूपमा जब हिसलाजीले गर्भधारण गर्नुभयो र त्यसपछि नै मैले त्यति एउटा प्रमाण र एउटा इतिहासको रेकर्ड रहोस् भनेर छोरीको नाउँमा भने मैले एउटा किताबै किनेको छु, मैले डटर्स अफ कार्ल मार्क्स भने कार्ल मार्क्सको छोरीहरू भन्ने किताब किनेर त्यसलाई चाहिँ नजन्मिँदै मैले टु माई डटर मानुसी भनेर चाहिँ साइन गरेर चाहिँ मैले उनलाई दिएको छु मैले। तर सँगै के भने पहिलो सन्तान चाहिँ फेरि छोरो जन्मियो, हेर पहिलो सन्तान छोरो जन्मियो तर ऊ त जन्मिबित्तिकै मरिहाल्यो 24 घन्टाभित्र नै, र दोस्रो रूपमा उनी जन्मिन्, तर हाम्रो चाहना चाहिँ छोरी नहोस् भन्ने थियो, उसको नाम चाहिँ हामीले मानुसी राखेर मैले लिखित रूपमै दिएको छु, त्यो किताब अहिले पनि छ उनी छ। किनभने हामीले किनभने समाजमा जुन एउटा विभेद छ, मान्छे खालि छोरा खोज्ने जुन एउटा चलन छ, छोरी बिना महिला बिना यो संसार सृष्टि चल्दैन भन्ने पनि थाहा छ, तर हामी यति अवैज्ञानिक मान्यता हामी राख्छौँ कि हामीले छोरै चाहिने जुन भन्छौँ, छोरो मात्रै भए त संसार त चल्दैन, छोरी त अनिवार्य रूपमै चाहिन्छ, आधा छोरा आधा महिला आधा पुरुष नहुने संसारै बन्दैन। त्यस कारणले यो सामान्तिक चेतना संस्कारलाई हटाउनुको निम्ति पनि हामीले चाहिँ एउटा मात्रै छोरी भयो भनेदेखि त्यसलाई हुर्काएर चाहिँ छोरा सरह चाहिँ व्यवहार गरेर एउटा उदाहरण पेस गर्नुपर्छ भन्नको निम्ति हामीले चाहिँ छोरीलाई चाहिँ प्राथमिकता हामीले दिएको। मैले अहिलेसम्म पनि न त श्रीमतीमाथि, श्रीमती त उहाँ आधुनिक हुनुभयो भन्ने कुरै भएन,
त्यो छोरी पनि खाने बच्चे हुँदाखेरि पनि मैले कहिले पनि छोरीमाथि पनि हात उठाएँ होइन. अब पहिलो कुरो त हामीले मानिस थियो महिला र पुरुषमा प्राकृतिक श्रम विभाजन बाहेक अरू कुनै पनि अन्तर छैन भन्ने कुरो स्थापित हुनुपर्छ. महिलाहरू चाहिँ कमजोर हुन् भन्ने मान्यता नै भेटेको कुनै पनि अर्थमा उनीहरू कमजोर छैन. सबैमा महिला र पुरुष बराबर छ. महिला र पुरुषको समानतामा चाहिँ प्राकृतिक रूपमा कुनै पनि प्रकारको विभेद छैन. यो सामाजिक ढङ्गको विभेद हो. त्यसले पहिलो कुरा त महिला पुरुष बिचको चाहिँ यो विभेद भन्ने कुरा नै अन्त्य गर्नुपर्छ. एउटा भिन्नता हो उनीहरूको, त्यो विविधता हो, त्यो त प्रकृतिको सुन्दरता हो. त्यो तर उनीहरू कम्प्लिमेन्ट्री हुन् र असमान होइन उनीहरू. पहिले यो दिमागबाट निकाल्नुपर्छ पहिलो कुरो, र त्यसपछि सबै कुरामा उनीहरूले समान अवसर पाउनुपर्छ. र त्यस निम्ति सबभन्दा पहिले त हाम्रो समाजमा यो छोरीलाई बिहा गरेर पठाउने हो भनेर यो पैतृक सम्पत्तिमा अधिकार नदिने जुन छ त्यसलाई अब हामीले अन्त्य गर्नेतिर हामी गएका छौँ. उनीहरूले बराबरी छोरा र छोरीले राखेर सम्पत्तिमाथि समान अधिकार दिनुपर्छ, र शिक्षा स्वास्थ्य लगायत सबै क्षेत्रमा बराबरीको चाहिँ अधिकार तिनलाई स्थापित गरिनुपर्छ. र समान अवसर उनीहरूले पाए, समान अधिकार भयो भने स्वतः तिनीहरू चाहिँ एउटा असमानतामा आउँछन्, र त्यो दिशामा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मन लाग्छ.